This is Galaxy News Hour live. नेपाली राजनीतिमा पुष्पकमल दाहाल त्यस्ता खेलाडी हुन् जसलाई अक्सर खेलका नियम मन पर्दैन। सकेसम्म नियम आफै बनाउने, नसके भत्काउने उनको शैली चिर परिचित छ। राजनीतिक बहसलाई अन्यत्रै मोडेर आफूलाई केन्द्रीय भूमिकामा राख्न पनि उनी सिपालु छन्। स्थानीय तहको निर्वाचन सार्न उनले गरिरहेको चलखेल यसको ताजा उदाहरण हो। तर यसपटक नियम मात्रै होइन, नियतमा पनि दाहाल खोटपूर्ण देखिएका छन्। स्थानीय निर्वाचन पछि धकेलेर सङ्घ र प्रदेशको चुनाव पहिले गर्नुपर्ने दाहालको अडान जति कमजोर छ त्योभन्दा बढी अलोकतान्त्रिक छ। संविधान र कानुनले जनप्रतिनिधि रिक्तताको परिकल्पना नै गरेका छैनन्। स्थानीय तहको कार्यभार प्रदेश र सङ्घले सम्हाल्ने व्यवस्था पनि छैन। म्याद थप्ने प्रावधान पनि छैन। अरू कुनै वैकल्पिक व्यवस्था सोचिएको छैन जसले स्थानीय तह सञ्चालन गरून्। संविधान निर्माणका निर्णायक भूमिकामा रहेका दाहाललाई यी कुरा थाहा नभएका पक्कै होइनन्। उनी जसरी हुन्छ राजनीतिक गतिलाई तोड्न र मोड्न चाहन्छन्। मुलुकलाई अन्यल र रिक्ततामा छोड्न चाहन्छन्। उनका गतिविधिले यही देखाएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी स्थानीय तहलाई रिक्ततामा धकेल्ने र मुलुकमा नयाँ संवैधानिक सङ्कटको व्यूह रचना गर्ने दाहालको प्रस्ताव र यसले सत्ता गठबन्धनभित्रै उत्पन्न गरेको तरङ्गमा केन्द्रित हुनेछौँ। यस्तै भौतिक पूर्वाधार मन्त्री रेणु यादवको उन्मादी अभिव्यक्ति र तराईमा व्याप्त शीतलहरको असर सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। वैशाखमा संसदीय निर्वाचन गर्ने दाहालको प्रस्तावले गठबन्धन भित्रै तरङ्ग। काङ्ग्रेस भन्छ स्थानीय चुनाव सार्न मिल्दैन। कोभिड महामारीमा मुख्य रूपमा प्रयोग हुने औषधि सिटामोलको हाहाकार। सरकार भन्छ अभाव छैन, बिरामीले सरकारी फार्मेसीमै पाएनन्। दैनिक संक्रमितको संख्या 10,000 नाग्यो। देशभर सक्रिय संक्रमित 57,000 माथि। उपत्यका बाहिर सहरमा पनि तीव्र। सार्वजनिक कार्यक्रममा हिंसा भड्काउने अभिव्यक्ति दिएपछि भौतिक पूर्वाधार मन्त्री यादव विवादित। पदीय मर्यादा र कानुनको उल्लङ्घन। र आहारा र गोल्ड कपमा एपीएफको विजयी सुरुवात। आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित। आउँदो वैशाखभित्र स्थानीय निर्वाचन नगरे देशभरका स्थानीय तह जनप्रतिनिधि विहीन हुने निर्वाचन आयोगले घोषणा गरेको छ। निर्वाचनको तिथि तय गर्न आयोगले सरकार र राजनीतिक दललाई दबाव पनि दिइरहेको छ। आयोगले दिएको समय सीमालाई आधार मान्दा अब वैशाखभित्र निर्वाचन गर्ने सम्भावना पनि क्षीण बन्दै गएको छ। यसले संवैधानिक सङ्कट उत्पन्न हुने चिन्ता त बढाएकै थियो। त्यसमाथि सत्ता गठबन्धनकै 3 घटकले वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गरी स्थानीय तहको चुनाव पर धकेल्ने प्रस्ताव अघि सारेपछि राजनीति झन अनिश्चयमा प्रवेश गर्ने भएको छ। यसमा सत्ता गठबन्धन भित्रै पनि मतभेद देखिएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि विभिन्न तरिकाले सरकारलाई दबाव दिइरहेको समयमा सत्ता गठबन्धनका घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन पर धकेल्दै प्रतिनिधि सभाको निर्वाचन पहिला गर्नुपर्ने प्रस्ताव अगाडि सारेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनमा जाने निर्णय गर्दा विरोधमा आन्दोलन गरेका दाहाल अहिले एमाले नै संसदलाई अनिडेको बन्दी बनाएका कारण निर्वाचनमा जानुपर्ने तर्क अगाडि सारेका छन्। अब संसद नचलिरहेको स्थितिमा अब कि त नयाँ चुनावमा जाने सङ्घ र प्रदेशको चुनाव गर्ने, त्यसपछि स्थानीय तहमा स्वाभाविक त कुरो उठ्ने भयो नि त। संसद अवरुद्ध भयो भने सरकारका काम कार्य प्रभावित भइरहेको जनता कामहरू, अनि त्यो त स्वाभाविक प्रश्न, त राम्रो कुरो हो नि त्यो त। कि त एमाले संसद चलाउनु दिनु पर्यो, होइन अवरोध हटाइदिनु पर्यो, होइन भने त चाहिँ किन त्यो संसद त अब चाहिँ बिजनेसै केही विहीन भएर चलिरहेको छ। दाहालको प्रस्तावमा सत्तारूढ गठबन्धनको नेतृत्वकर्ता कांग्रेस नै सहमत छैन।
स्थानीय तहको निर्वाचन कुनै पनि बहानामा पर धकेल्ने अवस्था नरहेको कङ्ग्रेसको बुझाइ छ। प्रतिनिधि सभाको निर्वाचन अगाडि गर्न पनि प्रतिनिधि सभाबाटै निर्णय गर्नुपर्ने र प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सहमत हुनुपर्ने कङ्ग्रेसको भनाइ छ। प्रतिनिधि सभाको अगाडि गर्न सकिन्छ, मैले प्रतिनिधि सभा अगाडि गर्नुहुन्न, स्थानीय तह नै अगाडि गर्नुपर्छ भन्ने छैन। प्रतिनिधि सभाको निर्वाचन वैशाखमा गर्न सकिन्छ, तर त्यसका लागि एउटा पूर्व शर्त के हो त भन्दा प्रतिनिधि सभाले नै यो निर्णय गर्नुपर्छ। सरकारले निर्णय गरेर वैशाखमा प्रतिनिधि सभाको निर्वाचन हुन सक्दैन। प्रतिनिधि सभाले नै यो निर्णय गर्नुपर्छ र त्यो पनि प्रतिनिधि सभाभित्रका सबै ठुला राजनीतिक दलहरूको बिचमा सहमतिले यो निर्णय गर्नुपर्छ। प्रतिपक्षको पनि त्यसमा सहमति हुनुपर्छ। 2 पटकसम्म प्रतिनिधि सभा विघटन गर्दै निर्वाचन घोषणा गरेको एमाले दाहालको प्रस्तावलाई स्थानीय तह निर्वाचन नगर्ने षड्यन्त्रको संज्ञा दिएको छ। अहिलेको प्रस्तावले हिजो गरिएको विरोध निराधार थियो अथवा बदनीयतिपूर्ण ढङ्गले गरिएको थियो भन्ने प्रमाणित भएको उसको तर्क छ। एकदमै गलत मनसायले ल्याइएको प्रस्ताव हो। यसको पछाडि मुख्यतया स्थानीय चुनाव हुन नदिने, त्यसलाई समयमा हुन नदिने नियत लुकेको छ। स्थानीय तह रिक्तताको न संवैधानिक न कानुनी न राजनीतिक कतै पनि त्यो परिकल्पना गरिएको छैन र सबभन्दा नजिकको सरकार हुनुको नाताले जनताको डेलिभरीसँग, जनताका दैनन्दिन समस्यासँग, जनताले आफ्ना गुनासाहरू, दुःखहरू, समस्याहरू राख्ने र समाधान खोज्ने सबभन्दा नजिकको सरकार हुनुको नाताले लोकतन्त्रका सामान्य अभ्यासको हिसाबले पनि स्थानीय तहलाई एक दिन पनि खाली राख्न मिल्दैन। यसअघि प्रदेश 2 का 8 जिल्लामा असोज 2 गते भएको निर्वाचनलाई आधार मान्दै स्थानीय तहको निर्वाचन पर सार्ने दाहालको प्रयासलाई निर्वाचन आयोगले अस्वीकार गरेको थियो। यति मात्र होइन, संविधानका छिद्र प्रयोग गरी कानुन नै संशोधन गरेर भए पनि स्थानीय तहको निर्वाचनलाई धकेल्ने कसरत समेत गरेका थिए। ती प्रस्ताव असफल भएपछि दाहालले यो नयाँ प्रस्ताव अघि सारेका हुन्। तर प्रतिनिधि सभाको कार्यकाल अझै 10 महिना बाँकी छ भने स्थानीय सरकारले आउँदो वैशाखसम्म मात्र काम गर्न पाउँछन्। अझ निर्वाचन कानुन अनुसार गाउँ र नगरसभाको कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै निर्वाचन गरिसक्नुपर्छ। यस हिसाबले स्थानीय तह रिक्ततामा जाने जोखिममा पुगिसकेको छ। यस्तो अवस्थामा 1 वर्षपछि हुनुपर्ने चुनाव अघि सारेर तत्काल हुनुपर्ने चुनाव टार्न खोज्नुको कारण के हो? गम्भीर आशंका उब्जिएको छ। क्यामेरामा सबिन महर्जनका साथ राज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन पर धकेलेर वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव अघि सार्नुको कारण के हुन सक्छ भनेर हामीले राजनीतिक विश्लेषक केशव दाहाललाई सोधेका छौँ। सत्ता गठबन्धनमा जसरी निर्वाचनको कुरा उठिरहेको छ, यस्तो देखिन्छ कि उहाँहरू सत्तामा भएको बेलामा नै जसरी हुन्छ होइन, अनेक त्रिडम गरेर आफ्नो हातमाथि पर्ने गरी चुनावको व्याख्या गर्ने प्रयत्न गरिराख्नु भएको देखिन्छ। र मलाई लाग्छ प्रचण्डले पछिल्लो समय जुन स्थानीय निकायको होइन कि संसदको निर्वाचन चाहिँ पहिले गरौँ भनेर प्रस्ताव गर्नुभएको छ, सायद यो पनि आफू सत्तामा भएको बेलामा नै संसदको निर्वाचन गर्न सकियो भनेदेखि त्यहाँ केही सिट जोगाड गर्न सकिन्छ। अहिले नै स्थानीय निकायको निर्वाचनमा जाने भने त्यहाँ चाहिँ लज्जास्पद हार भयो भनेदेखि त भोलि त्यसले त संसदको चुनावलाई नि प्रभावित पार्छ। त्यसैले गर्दा पहिले संसदमा जाउँ र पछि चाहिँ स्थानीय निकायको निर्वाचन गरौँ भनेर प्रस्ताव गरेको देखिन्छ। यद्यपि मलाई के लाग्छ भने आज प्रचण्डलाई त्यस्तो लाग्यो संसदको इलेक्सन पहिले गर्ने, स्थानीय निकायको निर्वाचन पछि गर्ने, भोलि अर्कोलाई होइन प्रदेशको गर्दा पो राजनीतिक फाइदा हुन्छ भन्ने लाग्यो भने प्रदेशको निर्वाचन सुरुमा गर्ने अनि स्थानीय निकाय गर्ने र अर्को निर्वाचन गर्ने। यसरी निर्वाचनलाई गिजोल्ने होइन, हाम्रा तिनै तहका सरकार बनाउने जुन चाहिँ प्रणालीहरू छन् त्यो प्रणालीलाई चाहिँ सत्तामा जो छ त्यसले आफ्नो अनुकूल व्याख्या गर्ने र कहिले कुन निर्वाचन गर्ने, कहिले कुन निर्वाचन गर्ने, कहिले कुन निर्वाचन गर्ने, यो मनोविज्ञानबाट काम गर्नु भएन। हिजो हामीले स्थानीय निकायको निर्वाचन गऱ्यौँ, त्यसपछि अरू निर्वाचनहरू गऱ्यौँ। अब पनि हामीले यदि प्रणालीलाई स्थापित गर्न चाहन्छौँ भनेदेखि स्थानीय निकायको निर्वाचन गरौँ, यसलाई अविच्छिन्न रूपमा चाहिँ सञ्चालन गर्ने एउटा प्रबन्ध मिलाऊँ, गतिलो निर्वाचन गरौँ, प्रभावकारी निर्वाचन गरौँ, स्वच्छ निर्वाचन गरौँ, सुसंस्कृत निर्वाचन गरौँ होइन। सम्भव हुन्छ यो निर्वाचनमा राइट टु रिकल, राइट टु रिजेक्ट जस्ता विधिहरू स्थापित गरेर जाउँ। सम्भव हुन्छ 74 सालमा नै तपाईँको सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा जाने मतदाताहरूले चाहिँ निर्वाचन मत हाल्न पाउनुपर्छ भनेर त्यो प्रबन्ध गर्न सरकारलाई चाहिँ आदेश दिएको छ, त्यसको प्रबन्ध गरौँ।
सत्ता गठबन्धन आफ्नो सुविधाका लागि कानुन फेरेर हुन्छ कि अरू कुनै उपाय लगाएर चुनावबाट भाग्न खोजिरहेको छ, जुन संविधान र संवैधानिक आयोगको निर्णय विरुद्ध छ। पदावधि सकिन लागेको स्थानीय तहको निर्वाचन घोषणा गर्नुको साटो संविधान मिचेर मुलुकलाई आफू अनुकूल हिँडाउन खोज्नु कति जायज हुन्छ? अझ संविधानतः निर्वाचनको मिति तोक्ने दायित्व सङ्घीय सरकारको हो। निर्वाचन गर्न संवैधानिक हैसियतको आयोग छ। यी दुई निकाय बाहेक अरू कुनै शक्तिले निर्णय लिन पाउँदैनन्। तर अहिले निर्वाचनबारे निर्णय लिन संविधानले नै नचिन्ने कथित राजनीतिक समन्वय समिति अग्रसर भएको छ। यस्तो गैर संवैधानिक शक्ति केन्द्रबाट संवैधानिक व्यवस्था सुदृढ बनाउने निर्णयको अपेक्षा गर्नु पनि अर्को भूल हो। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले माघ 12 गतेका लागि तय राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 21 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड जारी गरेको छ। आयोगले मतदाता, कर्मचारी, उम्मेदवार, दलका प्रतिनिधि, सुरक्षाकर्मी, स्वयंसेवक लगायतलाई लक्षित गरेर आज 21 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड जारी गरेको हो। कोभिड पुष्टि भएका मतदाताले पन्जा, मास्क र फेस सिल्ड अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने तथा उनीहरूलाई प्राथमिकताका साथ छुट्टै लाइनमा राखेर मतदानको व्यवस्था मिलाइने मापदण्डमा उल्लेख छ। संक्रमितले मतदान गर्दा अरू मतदाताका लागि मतदान केही समयका लागि स्थगित गरिनेछ। संक्रमितले प्रयोग गरेका सामग्री निसंक्रमण गरेर मात्र मतदान सुचारू गर्ने व्यवस्था मिलाउनु पर्ने मापदण्ड तोकिएको छ। मतदानमा सहभागी हुन कोभिड विरुद्धको खोप पूर्ण मात्रा लगाएको हुनुपर्नेछ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मध्य प्रदेशमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच चुनावी गठबन्धन भएको छ। एमाले र लोसपाले आज जनकपुर धाममा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी चुनावी गठबन्धन घोषणा गरेका हुन्। दुई दलबीच अन्यतर्फ एमालेका उस्मान अन्सारी र महिलातर्फ लोसपाकी रूपा कुमारी यादवलाई मतदान गर्ने सहमति भएको छ। सहमति पत्रमा लोसपाका मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनाल र एमालेका प्रदेश अध्यक्ष रामअवतार यादवले हस्ताक्षर गरेका छन्। राष्ट्रिय सभा सदस्यका लागि मध्य प्रदेशमा 2 पदमा 6 जना प्रतिस्पर्धामा छन्। त्रिभुवन विश्वविद्यालयले माघ 9 गतेदेखिका लागि तय सबै परीक्षा स्थगित गरेको छ। कोभिड संक्रमण दर बढेपछि त्रिवीले वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेको हो। संक्रमण दर बढ्नुका साथै विद्यार्थी, कर्मचारी र प्राध्यापकहरू संक्रमित भएकाले अर्को सूचना नभएसम्मका लागि परीक्षा स्थगित गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विश्वविद्यालयका कुलपति रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान मुख्य सचिव शङ्करदास बैरागीलाई बोलाएर स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउन नसक्ने स्थितिमा परीक्षा स्थगित गर्न निर्देशन दिएका थिए। यसैबीच लोकसेवा आयोगले पनि माघ 11 देखि माघ मसान्तसम्मका लागि तय लिखित परीक्षा स्थगित गरेको छ। आयोगले आफ्ना कर्मचारीमा कोभिड संक्रमण भएका कारण देखाएर परीक्षा स्थगित गरेको हो। चिकित्सक तथा कर्मचारीमा कोभिड पुष्टि भएपछि नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालले अधिकांश सेवा बन्द गरेको छ। अस्पतालले चिकित्सक तथा कर्मचारीमा कोभिड संक्रमण भएपछि सेवा 5 दिनका लागि बन्द गरेको हो। आकस्मिक प्रसुति र फार्मेसी बाहेकका सेवा माघ 10 गतेसम्मका लागि बन्द गरिएको अस्पतालले जनाएको छ। अस्पतालका 25 कर्मचारीमा कोभिड देखिएको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा अनिवार्य मास्क प्रयोग गरौँ अभियान सुरु गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक बसका चालक, सहचालक र यात्रुलाई लक्षित गरी अभियान सुरु गरेको हो। अभियान अन्तर्गत सार्वजनिक सवारी साधनमा जनचेतनामूलक पर्चा टाँसिएको छ। पहिलो चरणमा 15,000 सार्वजनिक सवारी साधनमा जनचेतनामूलक अभियान सञ्चालन गर्ने महाशाखाले जनाएको छ। कोभिडको संक्रमण दर उच्च भएकाले मास्क प्रयोगका लागि प्रोत्साहित गर्न अभियान सुरु गरेको महाशाखा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशीले बताए। कोरोना संक्रमण दिनदिनै तीव्र गतिमा बढ्दैछ, तर बजारमा सिटामोल जस्तो सामान्य औषधि पाउन छाडिएको छ। तर सरकार भन्छ सबै ठिकठाक छ। कुरा कहाँ बिग्रियो त? यो प्रसङ्ग अजय दासबाट। सामान्य दुखाइ र ज्वरो घटाउने सिटामोल आधारभूत औषधि हो। कोभिड संक्रमण हुने अधिकांशलाई चिकित्सकले सिटामोल नै सेवन गर्न सल्लाह दिन्छन्। सरकारले यसलाई अत्यावश्यक औषधिको सूचीमा राखी मातहतका स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गर्दै आएको छ। तर बिरामीले अहिले सिटामोल पाउन सकेका छैनन्। निशुल्क त को कुरा छाडौँ, बजारमा किन्न खोज्दा समेत नपाएर रोग सहिरहनु परेको छ। तर सरकार भन्छ अभाव छैन।
सर्लाहीका महेन्द्र ठाकुरले आफ्नी श्रीमतीलाई पिठ्युको शल्यक्रिया गराउन एक साता अघि काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल ल्याए। 2 दिनपछि शल्यक्रिया भयो। बिहिबार बिहानदेखि श्रीमतीलाई हनहनी ज्वरो आयो। चिकित्सकले केही औषधि लेखिदिए। ठाकुरले चिकित्सकले लेखिदिएको सूचीमा रहेका अरू सबै औषधि त पाए, तर सिटामोल पाएनन्। अस्पतालको फार्मेसीमा नपाएपछि उनी बाहिरका सबैजसो पसलमा पुगे, तर कुनै पसलले पनि सिटामोल छ भनेनन्। मेरो श्रीमती बिरामी छ, त्यो पिठको अपरेसन भएछ, अनि सिटामोल डाक्टर साहबले लेखिदिनु भएछ। कतिवटा पसलमा खोजे पाएन मैले सर। कतै पनि पाएन। कतिवटा पसलमा जानुभयो? लगभग 7-8 वटा पसलमा गयो। काठमाडौँ हाडीगाउँका रमेश डङ्गोलको समस्या पनि ठाकुरको भन्दा फरक छैन। उनकी श्रीमतीलाई पनि हनहनी ज्वरो आएपछि चिकित्सकले सिटामोल खुवाउन भने। सुरुमा डङ्गोलले घर आसपासकै औषधि पसलमा सिटामोल खोजे, कुनै फार्मेसीले पनि छ भनेनन्। त्यसपछि उनी त्रिवी शिक्षण अस्पताल क्षेत्रका फार्मेसीमा पुगे, तर उनले सिटामोल पाउन सकेनन्। त्यही भएर मैले अब हाडीगाउँमा आफ्नो ठाउँमा नजिकको उसमा त मैले आफ्नो पसलमा हेरेँ, त्यहाँ छैन। नभएको हुनाले अब यहाँ टिचिङमा अहिले यो सिटामोल चाहिँ धेरै चाहिँ मतलब औषधि पाउने ठाउँ भएको हुनाले अब मैले यहीँ लिने गरेको थिएँ। अब यहाँ आएको, यहाँ पनि पाएन। अहिले सिटामोलको अभाव कुन हदसम्म छ भन्नका लागि यी 2 प्रतिनिधिमूलक उदाहरण हुन्। सामान्य अवस्थामा ज्वरो आउँदा त सिटामोलको खोजी हुन्छ नै। अहिले कोभिड संक्रमण बढेपछि यसको खोजी झनै बढेको छ। तर बजारका फार्मेसीमा मात्र होइन, सरकारी अस्पतालका फार्मेसीमा पुग्नेले पनि रित्तै फर्किनु परिरहेको छ। सरकार भने सिटामोलको अभाव नभएको दाबी गर्छ। स्वास्थ्य मन्त्रालय भन्छ सरकारी फार्मेसीमा मात्र 1 करोड चक्की सिटामोल रहेकाले आत्तिनु पर्दैन। पतलैया स्टोरमा 10 लाख प्यारासिटामोल भण्डारणमा रहेको तथा सरकारी फार्मेसीहरूमा 1 करोडभन्दा बढी मात्रामा सिटामोल रहेको छ। मन्त्रालयले यस्तो दाबी गरिरहँदा बिरामी र तिनका आफन्त भने सिटामोलका लागि भौतारी रहेका छन्। के माग धेरै भएका कारण फार्मेसीले नै अभाव सिर्जना गरेका हुन् त? उत्पादक र डिलरबाटै नआएकाले बिरामीलाई रित्तै फर्काउनु परिरहेको फार्मेसी सञ्चालकहरूको जवाब छ। म त 100% मान्दिनँ कृत्रिम अभाव। एउटा 10 रुपियाँ जाने चिजलाई मान्छेको ज्यानसँग भने एउटा सिटामोलले किन कृत्रिम अभाव गर्नुपर्छ? तपाईँ आफै भन्नुहोस् न त। भनेपछि कम्पनीबाटै न होलसेलमा फ्याक्ट्रीमै छैन, म्यानुफ्याक्चरिङ नभएको हो वास्तवमा। सिटामोल देशभित्रै उत्पादन हुने औषधि हो। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले पनि सिटामोल उत्पादन गर्छ। तर अभाव चर्किएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार गृहमन्त्री बालकृष्ण खाँडलाई बोलाएर आपूर्ति सहज बनाउन निर्देशन दिए। तर गृहमन्त्रीले अभाव हटाउनका लागि पहल कदमी लिएका छैनन्। क्यामेरामा सबिन मर्जनका साथमा कमल विष्ट, ग्यालेक्सी 4K, काठमाडौँ। सिटामोल आयातमा भर गर्नुपर्ने औषधि होइन, नेपालमै उत्पादन हुन्छ। अझ सरकारी कम्पनीले नै पनि यो औषधि बनाउँछ। यो सहित नेपालमा 25 उद्योगले सिटामोल उत्पादनका लागि अनुमति लिएका छन्। यीमध्ये 20 वटाले नियमित उत्पादन गर्छन्। व्यवसायीका अनुसार यिनले वार्षिक 10 करोड चक्की उत्पादन गर्ने क्षमता राख्छन्। सामान्य अवस्थामा वर्षमा 6 करोड चक्की खपत हुन्छ। गएको साउन यता 3.5 करोड चक्की बजारमा पुगेको छ। त्यसो भए किन अभाव भइरहेको छ त? यो प्रश्न हामीले औषधि उत्पादक सङ्घका अध्यक्ष प्रज्वल जङ पाण्डेसँग सोधेका छौँ। मूल्य तोकेको मूल्यभन्दा हामी बढी दिएका छैनौँ। हाम्रो व्यवसायिक धर्म जुन छ आचार संहिता, त्योभन्दा बाहिर गएर हामी काम गर्दैनौँ। हामीले उत्पादन गरेर पसाएका रेकर्डहरू पनि हामी यथाशीघ्र औषधि व्यवसाय विभागलाई हामी जानकारी गराउँछौँ र नेपाली औषधि उत्पादनले गरेको विवरण नै हामी सार्वजनिक गर्न पनि तयार छौँ। 10 दिनमा हामीलाई 1-2 करोड चाहिन्छ भने नेपाली 2टा उद्योगले बनाउन सक्छन्। यो कुराहरू कुनै ठुलो आवश्यकता कुरा होइन। प्यारासिटामोल भनेको एकदमै बेसिक औषधि हुन्। नेपाली औषधि उद्योगले क्यान्सरसम्मका औषधि बनाइसकेका छन्। यो कुरालाई हामीले भुल्नु हुँदैन। यो भनेको विभिन्न कारणले गर्दा प्यारासिटामोलको खासै डिमान्ड भन्दा पनि प्रयोगलाई कम हुने अथवा अरू कुनै विभिन्न औषधिहरूको प्रयोगले गर्दा प्यारासिटामोलको चाहिँ कम भाव। नेपाली औषधिसँग यथेष्ट क्यापेसिटी छ बनाउनको लागि, पहिलो कुरा। दोस्रो कुरा भनेको यथेष्ट सामग्री पनि छ। बजारमा पाएको छैन, कसैलाई अप्ठ्यारो पऱ्यो भने हामी 3 दिनभित्रमा एउटा हेल्प डेस्क तयार गरिदिन्छौँ आज र भोलिमा उत्पादक सङ्घले पनि, र हामीले पर्याप्त औषधिहरू बनाइ पनि सकेका छौँ। काठमाडौँ सहित देशका केही भागमा सिटामोल नपाइएको भए पनि औषधि व्यवस्था विभागले भने अभावकै स्तरमा नपुगेको दावी गरेको छ। अहिले चर्को दबाव खेपिरहेको विभागले केही दिनभित्रै अवस्था सहज हुने दावी गरेको छ। ग्यालेक्सी संवाददाता पवन पौड्यालले विभागका महानिर्देशक नारायण प्रसाद ढकाललाई अभाव नभएको भए अहिले बिरामीले औषधि किन किन्न पाएनन् भनेर प्रश्न गरेका छन्। र अभाव छ भन्ने कुरा जब मेसेजमा आयो त हामीले चाहिँ यस विषयमा के को अवस्थाको चाहिँ जायजा लिने क्रममा हामी छौँ।
र केही फार्मेसीहरूमा चाहिँ नभएको भन्ने कुरा पनि पाइयो। हाम्रो टिम चाहिँ नेपालगञ्जतिर चाहिँ नि वीरगञ्जतिर विराटनगरतिर हिँड्दा केही पसलहरूमा चाहिँ नपाएको सत्य नै हो, तर अभावकै स्थिति चाहिँ होइन। यो अभावको त्यस्तो अवस्था होइन भनेर यहाँले भन्नुभयो होइन, केही ठाउँमा पाइएछैन पनि भन्नुभएको छ, यो खास के हो त? अब दुईवटा कुरा हो। हिजो बिहान हामीले यो कुरा सुनेपछि, किनभने एकै दिनमा सट्ट नपाइने एकै दिनमा पाइने अवस्था त आउँदैन, त्यसको त लामो श्रृङ्खला हुनुपर्छ। मूल्यका कारणले चाहिँ नि उत्पादन चाहिँ पहिला जस्तै गरेर चाहिँ नि बढी हामीले नगर्दाखेरि पनि अलिकति नर्मल तरिकाले हामीले बनाइराखेकै हो। तर अब यो कोभिडको चाहिँ नि अलिकति केसहरू बढ्दा मानिसहरूले चाहिँ बढी चाहिँ नि औषधि माग गर्ने अवस्था आयो, त्यसले गर्दाखेरि सप्लाईमा त्यही केही चाहिँ नि अवरोध चाहिँ भएको हुनसक्छ चाहिँ केही बिरामीहरूलाई चाहिएर बढेर पनि अस्पतालहरूले डिमान्ड गरे होला। अब जस्तो भनौँ न, जनस्वास्थ्यविदहरूले चाहिँ अवस्था अझ कमजोर पनि हुनसक्छ भनेर भनिरहेछन्। सुरुकै बिन्दुमा नै अहिले नै सिटामोलको अब तपाईँले ठ्याक्कै पुरै अभाव होइन भन्नुहुन्छ, तर बजारमा उपभोक्ताले पाएन भनिरहेछन्। सुरुमै यस्तो अवस्था भनेको त हाम्रो सिस्टम फेलर हो होइन? अब सिस्टम फेलर त अब यहाँले जे पनि भन्न सक्नुहुन्छ, तर चाहिँ नि यो प्राइसको विषयलाई लिएर त धेरै पहिलादेखि नै उहाँहरूले चाहिँ नि हामीले गाह्रो भयो भनिराखेकै विषय भनेको चाहिँ के मूल्य धेरै नाफा भएन भनेर व्यवसायीले पहिला होइन, मूल्यमा चाहिँ उहाँहरूले सवाल उठाएकै हो पहिलादेखि नै। र अन्य मुलुकमा पनि मूल्यको हाम्रोभन्दा तुलनात्मक रूपमा चाहिँ उनीहरू चाहिँ अलि बढिरहेको पनि पाइन्छ। केही ठाउँमा समस्या छ भनेर एकदम केही समय होला पनि। त्यो समस्या भन्दा पनि उच्च बिन्दुमा आउन सकिन्छ भनेर जनस्वास्थ्यविदहरूले भनिरहेका छन्। अब के हुन्छ? अब तपाईँले के गर्नु? त्यही भएर नेपालको सरकारको तर्फबाट पनि आफ्नो उद्योग छ, जस्तो नेपाल औषधि लिमिटेड छ, उसलाई चाहिँ नि निर्देशन दिएको छ उसँग भएको उपलब्ध कच्चा पदार्थलाई चाहिँ अधिकतम ब्याचहरू बनाएर बजारमा लैजानुहोस् भनेर भनिसकेका छ। यो महिनामा 5 लाख दिन्छु भने कम्पनीहरूले भनिराख्नु पनि भएको छ। त्यस हिसाबमा त्यो माग आपूर्ति चाहिँ उहाँहरूले चाहिँ नि सुचारू गर्ने भनेर प्रतिबद्ध पनि भएर गइसक्नु भएको छ। प्रधानमन्त्री आफैले नै निर्देशन दिनुभयो भनेपछि अलिकति फरक भयो। प्रधानमन्त्रीले पनि निर्देशन दिनुभएको छ र स्वास्थ्य मन्त्रालय पनि यसमा सजग छ, हामी पनि यसमा चाहिँ लागेका छौँ। सबै सकल चाहिँ नि टिम चाहिँ यो उपलब्ध गराउने, यो मात्रै एउटा समस्या त होइन, धेरै अरू पनि उपलब्ध नहुन सक्छन् भनेपछि हामी आशावादी भयौँ। अब यो प्यारासिटामोलको अभाव चाहिँ अब यो उच्च बिन्दुमा पुग्दा पनि हुँदैन, अवश्य पनि हुँदैन। र कुनै पनि सर्वसाधारणले चाहिँ प्यारासिटामोल पाइएन भन्ने कुनै अवस्था नआओस् भनेरै हामीले चाहिँ यो चाहिँ नि छैन भन्ने हल्ला चाहिँ नगरौँ भनेको हो। र सबैले चाहिँ किन्न थाल्यो भने त असर जति पनि पुग्दैन नि त। 10 करोड चाहिँ नि माने ट्याब्लेट चाहिँ भए पुग्ने औषधि 20 करोड खपत हुनसक्छ त्यस्तो भयो भने, किन सबैले चाहिँ बढी लगेर राख्छ घरमा। अब हामीसँग उपभोक्ताको एउटा चाहिँ कल्चरले गर्दा पनि समस्या देखिन्छ। एब्सोल्युटली हामीसँग चाहिँ 30-40 हजार घर छन् भनेपछि हरेक घरमा एक बक्सा गयो भने चाहिँ एक बक्सामा तपाईँको 1000 ट्याब्लेट हुन्छ, कति पुग्ने हो? त्यसरी आफू खुसी चाहिँ होर्डिङ हुन सक्ने सम्भावना हो। त्यसो चाहिँ गर्दाखेरि त अभाव भइहाल्छ नि। भोलि त फेरि चाहिँ म्याच सकिएर त्यत्तिकै गुज्रेर जान्छ, त काम नलाग्ने हुन्छ। त्यसैले यस्तो खालको चाहिँ नगरौँ अभ्यास भनेर मैले चाहिँ वास्तवमा अनुरोध पनि गर्न चाहन्छु। कोभिड सङ्क्रमणको ग्राफ उकालो लाग्न छोडेको छैन। आज एकै दिन 10,000 भन्दा बढीमा कोभिड देखियो। 2/3 बढी सङ्क्रमित काठमाडौँ उपत्यकामा थपिएका हुन्। परीक्षण गरिएका मध्ये करिब आधामा कोभिड देखिँदा सक्रिय सङ्क्रमितको सङ्ख्या 60,000 नजिक पुगेको छ भने अस्पतालमा बिरामीको सङ्ख्या पनि 1500 पुगेको छ। सरकारी र निजी गरी 92 वटा प्रयोगशालामा बिहिबार 21,000 जनाको PCR परीक्षण गर्दा 10,052 जनामा कोभिड सङ्क्रमण देखियो। दैनिक सङ्क्रमित हुनेको सङ्ख्या 10 दिन अघि 1981 थियो। त्यस यता एक दिन बाहेक कुनै दिन पनि सङ्क्रमितको सङ्ख्या घटेको छैन। पुस 30 को तुलनामा माघ 1 मा सङ्क्रमितको सङ्ख्या करिब 500 कम थियो। तर त्यो दिन सङ्क्रमितको सङ्ख्या घट्नुको कारण PCR परीक्षण कम हुनु थियो। त्यसबाहेक अन्य दिन सङ्ख्या बढेको बढै छ। 4 दिनको अन्तरमै सङ्क्रमितको सङ्ख्या दोब्बर थपिरहेको छ। सङ्क्रमितको सङ्ख्या खास गरी काठमाडौँ उपत्यकामा अत्यास लाग्दो गरी बढिरहेको छ। बिहिबार थपिएका सङ्क्रमित मध्ये 70% उपत्यकाका हुन्। पुस 27 मा उपत्यकामा 1286 जनामा कोभिड देखिएको थियो। 10 दिनपछि बिहिबार उपत्यकामा 5.5 गुणा बढी अर्थात् 6,981 जनामा सङ्क्रमण पुष्टि भयो। उपत्यकामा खास गरी कोभिड विरुद्धको खोप लगाउने केन्द्रमा भएको भेडभाडले पनि सङ्क्रमण डडेलोसरी फैलिएको हो। देशभर 57,500 सक्रिय सङ्क्रमित रहेकामा करिब 37,000 उपत्यकामै छन्। सङ्क्रमितको सङ्ख्या थपिरहँदा अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अस्पतालमा करिब 1500 बिरामी भर्ना भएकामा करिब 200 जनालाई आइसियुमा राखिएको छ।
खोप लगाउने गति भने अझै बढेको छैन। मन्त्रालयका अनुसार बिहिबार 2,34,000 जनाले खोप लगाएका छन्। जनसङ्ख्याको 41.4%ले पूर्ण मात्रा खोप पाउँदा 1,16,00,000 खोप सरकारी भण्डारणमै छ। काठमाडौँ उपत्यका त कोभिडको हटस्पट बनेको छ नै, उपत्यका बाहिर पनि ढुक्कको स्थिति भने छैन। उपत्यका बाहिर खास गरी सुनसरी, मोरङ र कास्कीमा कोभिड संक्रमण दर दिनहुँ उकालो लागिरहेको छ। सक्रिय संक्रमितको संख्याका आधारमा ती 3वटै जिल्ला रेड जोनमा पर्छन्, तर रोकथामको पहल निष्प्रभावी देखिएको छ। सुनसरीमा 10 दिन अघि जम्मा 6 जनामा कोभिड देखिएको थियो। संक्रमितको संख्या नगण्य भएकाले धेरैले जनस्वास्थ्यका मापदण्ड पालना गरेनन्। राजनीतिक भेला निरन्तर भए, बर्जुमा मेलाका नाममा उल्लेख्य भिड लाग्यो। भेला र भिडको असर के हुन्छ? सुनसरीमा सोमबार 142 र मङ्गलबार 310 संक्रमित थपिए। संक्रमितको संख्या मोरङमा पनि अत्यास लाग्दो गरी बढिरहेको छ। पुस 26मा मोरङमा 72 जनालाई कोभिड देखिएकामा मङ्गलबार 509 संक्रमित थपिए। भिडभाडजन्य गतिविधि र भारतीय सीमाबाट निर्वात ओहोरदोहोरका कारण संक्रमणको ग्राफ उकालो लागेको हो। आउने बाटो यो हाम्रो बोर्डर धेरै ठुलो छ, लामो बोर्डर छ, खुला बोर्डर छ र एउटा तोकिएको ठाउँबाट मात्रै छिर्दैनन्। हामीले तोकिएको ठाउँमा जतिसुकै व्यवस्थापन गरे पनि अन्य ठाउँहरूबाट के भन्छ छिरिराखेको अवस्था छ। त्यसकारणले यो बाहिरबाट के भन्छ आएको भन्ने हामीलाई शङ्का छ र यो त्यही कारणले गर्दाखेरि पनि हाम्रो यहाँ के भन्छ त्यस्तो केस देखेको छ। सरकारले भारतबाट आउनेलाई सीमा क्षेत्रमा जाँच गर्न भनेको छ, तर स्थानीय प्रशासनले भरपर्दो जाँच गर्ने व्यवस्था मिलाएको छैन। सामान्य तापक्रम नापेर छोड्ने गरिएको छ। लक्षण देखिएकाहरूलाई राख्ने क्वारेन्टिन पनि छैनन्। रानी स्थित सीमा क्षेत्रमा होल्डिङ सेन्टर निर्माणको काम अझै सकिएको छैन, जसको कारण भारतबाट आउने निष्फिक्री गाउँ बस्तीमा पुगिरहेका छन्। सहरी क्षेत्रमा जनस्वास्थ्यका मापदण्ड पालनामा कडाई गरिएको छैन। सार्वजनिक स्थल र बजारमा सामान्य अवस्थाकै जस्तो भिड छ। यो केही दिनसम्म त यो बढ्छ नै होला, तैपनि अब हामीले सुरक्षाका मापदण्ड, मास्क, सेनिटाइजर, सोसल डिस्टेन्स यसलाई हामीले कार्यान्वयन गराएका छौँ। हाम्रो सुरक्षाकर्मी परिचालन गरेर हामी आफैले पनि अनुगमन गरेर गरेका छौँ। सबैको अभिलेख राख्ने, फिभर टेस्ट गर्ने, सेनिटाइजर र मास्कको उपलब्धता गराउने र खोपको पनि त्यही सुनिश्चितता गराउने नेपाली नागरिकहरूको लागि। र त्यसबाट केही शङ्कास्पद लक्षणहरू समेत केही देखियो भने उसलाई होल्डिङ सेन्टरमा लाने र त्यहाँबाट क्वारेन्टाइन, आइसोलेसन र ट्रिटमेन्ट सेन्टरहरूमा हस्तान्तरण गर्ने, यसरी यसलाई हामी व्यवस्थापन गर्ने प्लान गरेका छौँ। कास्कीको अवस्था पनि फरक छैन। संक्रमितको संख्या 10 दिनमा 6 गुणाले बढिरहेको छ, तर विद्यालय बन्द बाहेक भिड नियन्त्रणमा कसैको चासो छैन। खास गरी नयाँ वर्षमा भएको भिड र राजनीतिक गतिविधिको असर अहिले एकै दिन संक्रमितको संख्या दोब्बर हुन थालेको हो। न्यु इयरको चाहिँ कार्यक्रमहरू भयो अनि विभिन्न चाहिँ पार्टीका अथवा अधिवेशनहरू, विभिन्न समाजका चाहिँ समारोहहरू, सहकारीका चाहिँ कार्यक्रमहरू चाहिँ जुन अधिवेशनहरू भए त्यसको चाहिँ इम्प्याक्ट चाहिँ अहिले माघको यो पहिलो सातामा चाहिँ त्यो पहिलाको चाहिँ जुन ग्रुपहरू मान्छेहरू जम्मा हुने, भिडभाड हुने कुराहरू छ त्यसको चाहिँ त्यो कारणले गर्दा त्यो बेलामा ट्रान्समिसन चाहिँ त्यो कोरोना सङ्क्रमण चाहिँ त्यो बेलामा भयो। त्यसपछि मान्छेहरू रुवाखोकी लाग्ने सिम्टमहरू देखिने किसिमको चाहिँ त्यसको चाहिँ परिणाम भनौँ न, त्यो बेलामा गरिएको मेला महोत्सवहरू भिडभाडको चाहिँ जुन परिणाम छ अहिले चाहिँ त्यसकोमा देखिरहेको छ। संक्रमितको संख्या हत्तै बढेपछि जिल्ला स्वास्थ्य कार्यालय संक्रमण रोकथामका लागि कम्तीमा 7 दिन निषेधाज्ञा जारी गर्नुपर्ने निष्कर्षमा पुगेको छ। तर प्रशासन र स्थानीय तहले सार्वजनिक स्थानमा भिड रोक्न गृह मन्त्रालयले दिएको आदेश कार्यान्वयनमा नै तातो लगाएका छैनन्। मोरङबाट राजु पौडेल, सुनसरीबाट प्रकाश तिमसिना र कास्कीबाट उत्तम पौडेलको रिपोर्ट। अहिले कोभिडका झन्डै 58,000 मध्ये 56,000 बिरामी घरमै छन्, अर्थात् झन्डै 97% बिरामी घरमै स्वास्थ्य लाभ गरिरहेका छन्। यसरी घरमै आइसोलेसनमा बस्ने क्रममा उचित सावधानी नअपनाए सङ्क्रमण अरू धेरैमा फैलिने र सङ्क्रमितमा स्वास्थ्य जटिलता समेत देखिन सक्ने चिकित्सकहरूको चेतावनी छ। घरमै बसेर बिरामीले के कुरामा ध्यान दिने, आफ्नो स्वास्थ्यको निगरानी आफै कसरी गर्ने त, यी जिज्ञासा हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर वासुदेव पाण्डे समक्ष राखेका छौँ। 50% भन्दा बढी, अब 100 जना जाँच्यो भने अब एनपिएचएलमा त 80-90 जना भनौँ पोजिटिभ आइरहेको छ भनेपछि हरेक घरमा
बिरामीहरू छन्। रुगा खोकी लाग्यो भने अहिले इन्फ्लुएन्जा नभएर कोरोना नै धेरै सङ्क्रमण भएको अवस्था हो। पहिलेदेखि अलि अरू खालको रोग छ, हाइपरटेन्सन छ अथवा डायबिटिज छ, दमको बिरामीहरू हुनुहुन्छ अथवा क्यान्सरको औषधि खाइराख्नु भएको छ, किडनीको समस्याहरू छ, यस्ता बिरामी HIV एड्सका बिरामीहरू हुनुहुन्छ भने त्यस्ता बिरामीहरूलाई यसले असर पारेर दुईटा रोग एकचोटि भएपछि त सिरियस हुनसक्छ अनि अस्पतालमा भर्ना पर्ने हुन सक्ने अवस्था नै हुन्छ। त्यस्तो बिरामीहरूले विशेष ध्यान दिनु पर्यो। अब खाना चाहिँ औषधिहरू समयमा खाइदिनु पर्यो, अरू औषधिहरू पनि, र तागतिलो खानेकुराहरू पश्चात खानु पर्यो। यसमा अब ज्वरो आएको बेलामा त धेरै माछा मासुहरू खान सकिँदैन, पचाउन सकिँदैन, तर खाना रुच्छ भने झोल कुरा लगायत अलि तागतिलो कुराहरू, प्रोटिन भएको खानेकुराहरू पर्याप्त रूपमा खाने, झोलिलो पदार्थहरू पर्याप्त रूपमा खाने र साधारणतः यो 5 देखि 7 दिनभित्र निको हुन्छ। अब उमेर अनुसार अहिले अक्सिजनको लेभल के छ त अक्सिजन पनि घट्ने बढ्ने होला, त्यो हिसाबले अक्सिजनको जाँच गर्नु पर्यो। जाँच्दाखेरिमा चाहिँ औँलामा खास गरेर यो औँलामा राख्ने, मजाले पहिला चिसो छ भने अहिले तातो गरेर अक्सिजनको कन्सन्ट्रेसन सेचुरेसन कति छ त्यो हेरेर अलिक कम हुन लाग्यो अथवा श्वास प्रश्वास गाह्रो हुनु लाग्यो भने अस्पताल जानु पर्यो। अर्को गर्नै पर्ने कुरा टेम्परेचर, तापक्रम चाहिँ दिनमा बिहान बेलुका 2 चोटि जति तापक्रम हेर्नु पर्यो। अरू कसैलाई झाडा पखाला नि हुनसक्छ, त्यस्तो बेलामा जीवन जल पर्याप्त रूपमा खानु पर्यो। यिनै कुराहरू सरसफाइ कुरा, मास्क लगाउने कुरा र अलिकति साधारण सकिन्छ भने हल्का खालको व्यायाम गर्नुपर्ने कुरा, यिनै कुराहरू गरियो भनेदेखि यसबाट अहिलेलाई पार लाउन सकिन्छ। अब त्यसपछि चाहिँ अब भ्याक्सिन लाउने कुरा त छँदैछ, अब बुस्टरको भ्याक्सिन लाउनु पर्ने भयो। खाना नहुने भन्ने कुरा त अब नहुने भनेको चुरोट बिँडीहरू पिउने छ, त्यस्तो त गर्नु भएन। अनि रक्सीहरू यस्तो कुराहरू खानु भएन। अहिले चिन्ता लाग्ला अब के हुने हो, अब कोरोनाले त्यतिका ज्यान गएको हामीले देखेका छौँ, मान्छेहरू चिन्तित हुनु होला, त्यस्तो गर्नु भएन। त्योदेखि बाहेक त अरू खानेकुराहरू प्रशस्त झोलिलो कुरा खानु पर्यो, सागसब्जीहरू खानु पर्यो। अब ज्वरो कम हुँदै गयो अथवा तागतिलो खानेकुराको लागि प्रोटिन भएको माछा मासुहरू खान सकिन्छ। खाना नहुने भन्ने कुराहरू त्यस्तो केही छैन। भिटामिनहरूको कुनै पनि साइन्टिफिक अध्ययनले त्यसले विशेष यो रोगको विरुद्ध काम गरेको भन्ने थाहा छैन। अब कसैले चाहिँ अलि उमेर पुगेको व्यक्तिहरूले मल्टिभिटामिन खानुभएको छ भनेदेखि पहिलेदेखि खानुभएको त्यसमा खाएर केही बिग्रिने कुरा आएन। तर पनि जस्तै अब यस्तो जिङ्क ट्याब्लेट किनेर खाने, भाइटामिन सीहरू खाने, भाइटामिन डीहरू खाने, छुट्टै यो खानै पर्छ भनेर खाने चाहिँ कुरा गर्नु भएन। व्यवस्थित आइसोलेसन हामीले गर्न सकिएन। अब त्यो हिसाबले अलिक व्यवस्थित गर्न सकेको भएदेखि त आइसोलेसन सेन्टर राम्रो हुन्थ्यो, किनभने परेको बेलामा त्यहाँ हाम्रा स्वास्थ्य कर्मीहरू हुन्थे, अस्पताल जान सहिलो हुन्थ्यो। तर अहिलेसम्म चाहिँ अब त्यो आइसोलेसन सेन्टर राम्रो गर्न नसकेको हिसाबले अब साधारण अहिलेको हिसाबमा त यो समस्या त्यति जटिल नभएको हुनाले घरमा राम्रो व्यवस्थित गर्न सकिन्छ भने खानाको पनि सुविधा, आफै घरै बस्न सक्ने सुविधा, गर्न सक्ने कुराहरू त्यही हो। मास्क लगाउने, सरसफाइ गर्ने, खानेकुरा राम्रो खाने हो। केही समस्या पर्यो भने स्वास्थ्य संस्थामा खबर गर्ने, अस्पतालमा जाने, त्यो गर्न सकियो भनेदेखि त अब अहिलेको जुन आइसोलेसन सेन्टर छ हाम्रो सरकारी मापदण्ड अनुसार बनाएको हो त्यो चाहिँ भन्दा त घरकै राम्रो जस्तो देखियो। सरकारले गर्नुपर्ने न्यूनतम काम नगरिदिँदा पहिलो र दोस्रो लहरमा धेरै क्षति बेहोर्नु परेको थियो। सिटामोल अभावको दृश्यले यसपालि अझै खराब परिदृश्यको सङ्केत गरिरहेको छ। अब केही न्युज संक्षेपमा। सशस्त्र प्रहरीको एपीएफ क्लबले आहा रारा गोल्ड कप फुटबलमा विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो खेलमा एपीएफले आयोजक सहारा क्लबलाई 2-0ले गोलले हराएको छ। खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाएको एपीएफले दोस्रो हाफमा अर्को गोल थप्यो। एपीएफका लागि 14औं मिनेटमा आवास लामिछानेले पहिलो गोल गरे। 60औं मिनेटमा प्रदीप लामाले एपीएफका लागि अर्को गोल थपे। एपीएफका कप्तान नवीन लामा म्यान अफ द म्याच घोषित भए। जितपछि एपीएफ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एपीएफले अब माघ 8 गते अमेरिकाको बीबीईसी मिनेसोटा विरुद्ध खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हिमालयन शेर्पा र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। प्रतियोगितामा 10 टिम सहभागी छन्।
आइसिसी टी20 विश्वकप ग्लोबल छनौटका लागि नेपाली राष्ट्रिय टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टिम घोषणा गरेको हो। बुधबार सकिएको प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका जितेन्द्र मुखिया, लोकेश बम, विवेक यादव र प्रदीप ऐरीले टिममा स्थान बनाएका छन्। जितेन्द्र र प्रदीपले टिममा पुनरागमन गर्दा लोकेश र विवेकले पहिलो पटक टिममा स्थान बनाएका हुन्। तीव्र गतिका बलर सोमपाल कामी र विकेट किपर विनोद भण्डारी भने टिममा परेनन्। टिममा कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, आरिफ शेख, करण केसी, अविनाश बोहरा, साहब अलाम, कुशल मल्ल र कमल सिंह ऐरी छन्। विश्वकप ग्लोबल छनौटको समूह विभाजनमा नेपाल समूह एमा छ। यो समूहमा नेपाल सहित आयरल्यान्ड, ओमान, बहराइन, क्यानाडा, जर्मनी, फिलिपिन्स र युएई छन्। छनौट खेल 1 महिनापछि ओमानमा हुनेछ। शीर्ष 2 टिम 9 महिनापछि अस्ट्रेलियामा हुने विश्वकपमा छनौट हुनेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा हस्तक्षेप गर्न सक्ने बताएका छन्। पदभार सम्हालेको 1 वर्ष पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बाइडेनले युक्रेनमाथि आक्रमण गरे रुसले अभूतपूर्व प्रतिबन्ध सामना गर्नुपर्ने चेतावनी दिएका छन्। रुसले युक्रेनको सीमा क्षेत्रमा करिब 1 लाख सैनिक तैनात गरेको प्रसङ्गमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै बाइडेनले पश्चिमी देशका नेताहरूलाई पुटिनले परीक्षण गर्न खोजेको बताए। युक्रेनमा मस्कोले गर्ने हस्तक्षेपको स्तर हेरेर आफूहरूले जवाफ दिने बाइडेनको भनाइ छ। रुसले भने त्यस्तो आक्रमणको योजना नरहेको बताउँदै आएको छ। युक्रेनलाई पश्चिमी राष्ट्रहरूको सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा संलग्न हुनबाट रोक्नका लागि दबाव सिर्जना गर्न रुसले सीमा क्षेत्रमा ठूलो सङ्ख्यामा आफ्ना सैनिक तैनात गरेको छ। मानिसमा देखिँदै आएको कोभिड संक्रमण जनावरमा समेत पुष्टि भएको छ। वैज्ञानिकहरूले दक्षिण अफ्रिका स्थित एउटा चिडियाखानामा सिंह र बिरालो परिवारको एक प्रजाति प्युपामा कोभिड सरेको पुष्टि गरेको हुन्। तिनको रेखदेख गर्न कर्मचारीबाट कोभिड सरेको हुन सक्ने प्रिटोरिया विश्वविद्यालयका वैज्ञानिकले एउटा अध्ययनपछि बताएका छन्। वैज्ञानिकहरूले जनावरमा भेटिएको भाइरस मानिसमा सरे नयाँ भेरिएन्ट उत्पत्ति हुन सक्ने खतरा औँलाएका छन्। चिडियाखानाका ती जन्तु मानिसमा कोभिड हुने बेला देखा पर्ने जस्तै लक्षण सहित बिरामी परेका थिए। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। सरकारले 7वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको छ। सम्झौता अनुसार काम नगरेपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले आजदेखि लागू हुने गरी 7वटा कम्पनीलाई 1 देखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखेको हो। कालो सूचीमा पर्ने 4वटा ठेकेदार कम्पनी काठमाडौँका हुन्। कार्यालयले आरोग्य कन्स्ट्रक्सनलाई 3 वर्षका लागि कालो सूचीमा राखेको छ। कालो सूचीमा पर्ने अन्य कम्पनीमा डायग्नोकेस जयशम्भू जेबी, बालन ब्रदर्स कन्स्ट्रक्सन एन्ड सप्लायर्स, वरदान कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, ग्रिनटेक प्रोजेक्ट, एसएनसी निर्माण सेवा र शाह निर्माण सेवा कम्पनी रहेका छन्। यी कम्पनीले कालो सूची अवधिभर सरकारी निकायको कुनै पनि खरिद तथा निर्माणका काममा भाग लिन पाउने छैनन्। शेयरबजार परिसूचक 33 अङ्कले बढेको छ। लगातार 2 दिन 49 अङ्कको गिरावटपछि नेप्से आज बढेर 2931 अङ्कमा पुगेको हो। वाणिज्य ब्याङ्क र सामूहिक लगानी कोष बाहेकका 11वटा सूचक बढे। विकास ब्याङ्क वित्त समूहको सूचक 3% भन्दा धेरैले उकालो लाग्यो। यस्तै जीवन बीमा, निर्जीवन बीमा र लगानी समूहको सूचक 2% भन्दा धेरै बढ्यो। आज 25 कम्पनीका लगानीकर्ताले सम्पत्ति घट्दा 160 कम्पनीका लगानीकर्ताले कमाएका छन्। मैलुङखोला जलविद्युत, तेह्रथुम पावर र बुद्धभूमि जलविद्युत कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। बजारमा 5 अर्ब 77 करोड 31 लाख रुपियाँको सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेताहरू आफ्नो जिम्मेवारी र पदीय गरिमा भुलेर जथाभावी बोल्नु नौलो होइन, यसैमा थपिएकी छन् भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादव। हिजो रौतहटको गौरमा उनले दिएको उत्तेजक अभिव्यक्ति र त्यसले उत्पन्न गरेका प्रतिक्रिया सम्बन्धी प्रसङ्ग साजना तामाङबाट।
जनता समाजवादी पार्टीकी नेत्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले बुधबार रौतहटको गौरमा दिएको सार्वजनिक अभिव्यक्ति विवादित भएको छ। उनले हिंसा भड्काउने प्रकृतिको अभिव्यक्ति दिएको भन्दै सबैतिरबाट आलोचना भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव बुधबार मधेस आन्दोलन दिवसको अवसरमा गौरमा आयोजित कार्यक्रममा पुगेकी थिइन्। त्यहाँ उनले निकै उत्तेजक भाषण गरिन्। भाषणका क्रममा उनले सीके राउत नेतृत्वको जनमत पार्टीलाई इङ्गित गरी तुफानसँग टक्राउन खोजे पुरानै गौर घटना दोहोर्याउने चेतावनी दिइन्। नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौर के राइस मिल में हालत हुआ था। उस इतिहास को आप न भूलें। मैं डॉक्टर साहब को यहीं से कहती हूँ, मैं नाम नहीं लेती हूँ, मैं आदर से नाम लेती हूँ। आप PhD डॉक्टर हैं तो रिसर्च कीजिए, चीर फाड़ मत कीजिए। आप चीर फाड़ कीजिएगा पेशेंट मर जाएगा, आपको घेराबंदी करके आप ही को मार देगा। इसीलिए आपसे रिसर्च कीजिए। बस उसके लिए इतना मैंने कह दिया। 7 चैत्र 2063 तत्कालीन जनाधिकार फोरमबाट माओवादीका 28 जना कार्यकर्ताको निर्ममतापूर्वक हत्या भएको थियो। त्यही फोरम अहिलेको जसपा हो। त्यतिखेर गौरमा एकै ठाउँमा सभा गरेको न्युमा फोरम कार्यकर्ताले माओवादी कार्यकर्ताको हत्या गरेका थिए। मन्त्री यादवले त्यस्तै घटना दोहोर्याउने भनेपछि अहिले नयाँ तरङ्ग पैदा भएको छ। सरकारी उच्च ओहदामै रहेर धम्कीपूर्ण भाषाको प्रयोग गर्नु र हिंसा भड्काउने अभिव्यक्ति दिनुलाई गैर कानुनी मात्र होइन, गैर जिम्मेवारी र सत्ताको उन्मादका रूपमा पनि अर्थाइएको छ। कुनै पनि सर्वसाधारण नागरिक वा राज्यको जिम्मेवार निकायमा बसेको अधिकारीहरूले हिंसा फैलिने, हिंसा भड्काउने र हिंसायुक्त गतिविधि गर्छौँ भनेर आम खुला रूपमा धम्की दिने कार्य त्यो मुलुकको संविधान कानुन अनुरूप होइन। त्यसलाई कहिल्यै पनि जायज र न्यायोचित मान्न सकिँदैन। एकजना नेपाल सरकारको मन्त्रीले र मन्त्री नहुँदा पनि अन्य सामान्य मानिसले पनि हिंसालाई बढावा दिने, हिंसालाई जायज ठहर्याउने, हिंसालाई चाहिँ प्रोत्साहन हुने त्यस्ता खालका कुनै पनि अभिव्यक्तिहरू चाहिँ दिनु हुँदैन। यसरी सार्वजनिक रूपमा हिंसा भड्काउने अभिव्यक्ति दिनु कानुनी रूपमा दण्डनीय छ। मुलुकी अपराध संहितामा यसरी सार्वजनिक शान्ति खलबल्याउने र हिंसा भड्काउने अभिव्यक्ति दिनेलाई 6 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। अझ सरकारी उच्च ओहदामा बसेर हिंसा भड्काउनु खोज्नु र ज्यानकै धम्की दिनु अनैतिक र गैर जिम्मेवार अभिव्यक्ति मात्र होइन, आपराधिक पनि छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, महामारी रोकथाममा भूमिका नपाएको स्थानीय तहको गुनासोलाई सही भन्नुहुन्छ कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 60% र गलतको पक्षमा 40% मत प्राप्त भएको छ। अब आजको प्रश्न, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले गौर हत्याकाण्ड दोहोर्याउने अभिव्यक्ति दिनुलाई सही भन्नुहुन्छ कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। देशमा अहिले पश्चिमी वायुको प्रभाव छ। त्यसको प्रभाव स्वरूप सुदूरपश्चिम कर्णाली लगायत प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भयो। पश्चिम र पूर्वी मधेस तराई भेगमा हुस्सु र कुहिरोले जनजीवन कष्टकर बन्यो। खास गरी मधेस प्रदेशमा शीतलहरले चिसो सहनै नसक्ने गरी बढेको छ। तर विपन्न परिवारले न्यानो कपडा र दाउरा त के, परालको तातो समेत पाउन सकेको छैन। चिसोकै कारण यो हिउँदमा मधेस प्रदेशमा 4 जनाले ज्यान गुमाइसकेका छन्।
हिउँदयाम मध्य हुँदा देशभर जाडो बढेको छ। तराईमा त सहनै मुस्किल छ। हुसु र तुसारोले छपक्कै छोप्दा जनजीवन निकै कठ्याङ्ग्रिएको छ। चिसोका कारण वयोवृद्ध बालक त कठ्याङ्ग्रिएका छन् नै। पशु चौपायाको अवस्था पनि नाजुक भन्न पुगेको छ। ठंडा में कुछ मिलली कि न? किछ न बाबू, किछ न मिली। हमने कथी मिलतै? जे अब जे सोनी पर के धाल छै, हमें त मरले जे हो राजा कथी कहबू? केना ठंडी बितरली त? बहुत देखै छ घेकुरी में के लगल छी, घर में छी। कथी कह छ हमन के देतो किछियो, किछो न देलको, किछो न। मौसम पूर्वानुमान महाशाखाले यो साता तराई मधेसका लागि निकै कष्टकर हुने प्रक्षेपण गरेको छ। मधेसका अधिकांश भूभागमा बाक्लो हुसु लाग्ने र शीतलहर चल्ने पूर्वानुमान छ। यही कारण गरिबी, अभाव र विपन्नता झेलिरहेकाहरू थप झस्किएका छन्। सरकार की ओर से अभी कहाँ किछो देल की? कुछ न देल। कहाँ देती? ठंडा येते तो देती, कमर तमर देती, सरकार से जमा उमा अथी देती तो न के ठंडी न लगी। मधेस तराईका विपन्नहरूका लागि चिसो छल्ने एकमात्र माध्यम घुर अर्थात् परालको आगो नै हो। न्यानो कपडा उनीहरू सोच्न पनि सक्दैनन्। जाय जेथा नभएका गरिबका लागि पराल जुटाउन पनि सकस छ। परालको तातो समेत नपाउँदा खास गरी वृद्धहरूले हरेक चिसोमा ज्यान गुमाउने गरेका छन्। यो दुर्दशा देख्ने कोही छैन। केन्द्र सरकारको त ध्यान पुगेन नै। आँगनमै भएका प्रदेश र स्थानीय सरकारले पनि कुनै पहल कदमी लिएका छैनन्। गमछौर के जार काट रहा है। मतलब नगरपालिका की ओर से कुछ मिलली कि ना? ना कुछ मिलले। की मिले के चाहे आसम के? की मिले चाहे? कमल मिले चाहे, जर्सी मिले के चाहे। तब न होते। केन्द्र र प्रदेश सरकारले चिसोबाट बस्न न्यानो कपडादेखि दाउरा बाँड्ने प्रचार गरे पनि विपन्न परिवारले पाएका छैनन्। त्यही कारण त उनीहरूले आफ्ना लागि कोही छ भन्ने महसुस नै गर्न छाडेका छन्। चर्चित पर्यटकीय गन्तव्य पोखरा प्रकृतिबाट वरदान पाएको सुन्दर सहरमध्ये एक हो। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिमश्रृङ्खला, फेवा, रूपार, बेगनास ताल, सेतो गुम्बा, पातले छाङ्गो पोखराका आकर्षण हुन्। त्यसमध्ये पनि आन्तरिक र विदेशी पर्यटकको मुख्य रोजाइमा पर्छ फेवा ताल। सुन्दर तालमा डुङ्गा सयर र मध्यभागमा रहेको तालबाराई मन्दिरले फेवा तालमा आकर्षण थपेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। वैशाखमा संसदीय निर्वाचन गर्ने दाहालको प्रस्तावले गठबन्धन भित्रै तरङ्ग। काङ्ग्रेस भन्छ स्थानीय चुनाव सार्न मिल्दैन। कोभिड महामारीमा मुख्य रूपमा प्रयोग हुने औषधि सिटामोलको हाहाकार। सरकार भन्छ अभाव छैन, बिरामीले सरकारी फार्मेसीमै पाएनन्। दैनिक संक्रमितको संख्या 10,000 नाघ्यो। देशभर सक्रिय संक्रमित 57,000 माथि। उपत्यका बाहिरका सहरमा पनि तीव्र। सार्वजनिक कार्यक्रममा हिंसा भड्काउने अभिव्यक्ति दिएपछि भौतिक पूर्वाधार मन्त्री यादव विवादित। पदीय मर्यादा र कानुनको उल्लङ्घन। र आहारारा गोल्ड कपमा एपीएफको विजयी सुरुवात। आयोजक सहारा क्लब 2-0 गोल अन्तरले पराजित।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.